प्रचण्डजी र प्रचण्डजीका अनुयायीहरू जसले केपीजीले राजीनामा दिनुपर्छ नैतिकवान बन्नुपर्छ भन्दा आफू नैतिकवान हुनु पर्दैन। यदि खराब सरकार छ अनैतिक सरकार छ प्रतिगामी उहाँको भाषामा जे भनिराख्नु भएको छ त्यस्तो सरकारसँग सपोर्ट किन गरिराख्नु भएको छ? किन उहाँ जुन मतबाट जित्नुभयो एमालेको मतबाट चुनाव जित्नुभयो एमालेको मत हटाउने हो भने उहाँको क्षेत्रमा उहाँ जित्ने हैसियत रहन्छ? उहाँ त दुईटै पार्टीको साथसँगै जान्छौँ हामी दुईटै पार्टीको साझा उम्मेदवारको रूपमा म प्रस्तुत भएँ भनेर भोट माग्नु भयो। अदालतमा नेकपाको अध्यक्ष भनेर पुनरावलोकन गर्न जानुहुन्छ मुद्दा हारेपछि राजीनामा पनि दिनुहुन्न। आफू राजीनामा दिएर अरूलाई उठाउँदा अलिकति नैतिकताको पाठ हुन्थ्यो कि आफै एकता गर्ने सूर्य छापको लागि ल्याड चुहाउने आफै नेकपा भएर अध्यक्षको हैसियतमा मुद्दा अदालतमा धाइराख्ने अनि हामीले दल त्यागको आरोप लगाउने त्यो त कुन नैतिकताले मिल्छ? नेपालमा नैतिकता भन्ने चिजको अन्त प्रचण्डजीबाट अलि हुँदैछ जस्तो लाग्छ। अलिकति लिहाज हुनुपर्ने हो नैतिक हुनुपर्ने। लोकतन्त्रमा तपाईँ के भनेर जनताको भोट माग्नु? त्यो पद बर्खास्ती भने त्यो अनैतिक पनि छ अनुचित पनि छ। अहिले देशमा राजतन्त्र होइन लोकतन्त्र छ। प्रचण्डजीले फिर्ता बनाउने वा त्यसको बारेमा बोल्ने नैतिक दायित्व राख्छ? मलाई चुनाव जिताउन तपाईँको योगदान छ भने तपाईँले मलाई फिर्ता पनि गर्न सक्ने हैसियत राख्नुहुन्छ। तर तपाईँ त नेकपा माओवादी केन्द्रबाटै चुनाव जित्नुभयो नि त्यति बेला गठन माओवादी केन्द्र म कहिले त्याग गरेँ? प्रचण्डजी होइन एमालेसँग एकता गर्ने यो ठाउँमा पुर्याउने प्रचण्डजी होइन नेकपाको अध्यक्षको रूपमा आफै लडिराख्नु भएको थियो। यता नेकपा माओवादी केन्द्रको नाममा हामीसँग स्पष्टीकरण काटिराख्नु भएको थियो। यो के स्वाभाविक छ? यो उचित छ? यो नैतिक छ? आफू नेकपाको अध्यक्षको हैसियतमा नेकपा नै हुनुपर्छ भनेर लडिराख्ने त्योभन्दा अगाडि माओवादी केन्द्रको नाममा चिठी पनि काटिराख्ने अनि यो देशमा अनैतिकताको एउटा निरन्तरता जस्तो मैले ठान्दछु। त्यसै नेकपाको हैसियतमा तपाईँले मैले भनिसकेँ नेकपा माओवादीको नाममा स्पष्टीकरण चिठी काट्नुहुन्छ त्यो अवसरवादी र नैतिकता एकै ठाउँमा रहन सक्दैन। उहाँले जो अवसरवादी चरित्र देखाइराख्नु भएको छ र अरूलाई नैतिक प्रश्न उठाइराख्नु भएको छ त्यो आफैमा अनैतिकताको एउटा भद्दा नमुना बाहेक अरू केही पनि भन्न सकिन्न। माओवादी र एमालेको एकता भाडेको आम र क्रान्तिकारी पङ्क्तिले त होइन आम क्रान्तिकारी र कार्यकर्ता पङ्क्तिले होइन कि केही मुठीभर स्वार्थी मान्छेहरूले एमाले र माओवादीको एकता खलबलाइदिए। मन्त्री हार्दिक स्वागत छ सुनवल पालमा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। मैले तपाईँलाई यो स्वागत गर्ने बेलामा मन्त्रीज्यू भनिहालेँ। अब मन्त्रीज्यू भन्दा अलिअलि अप्ठ्यारो पनि लागिरहेछ मलाई चाहिँ के मन्त्रीज्यू भन्दा बेटरै छ कि के छ? अब शपथ ग्रहण लिनुपर्ने होला तपाईँहरूले नयाँ शपथ ग्रहण होला जुन धारा टेकेर मन्त्रीज्यू बन्नुभएको थियो त्यो धारा लगभग हिजो जसरी संसदमा सभामुखले एउटा पत्र पढेर सुनाइसकेपछि तपाईँ त्यो धारा अन्तर्गत रहनु भएन मन्त्रीज्यू। नयाँ मन्त्रीको शपथ ग्रहण कहिले हुँदैछ? सायद हुन्छ छिट्टै हुन्छ। मैले मन्त्रीज्यू भनेकोमा तपाईँले के केही छैन। ठिक छ। अनि यो तपाईँमाथि जुन दल तपाईँ निकै लामो समय नेपाल कम्युनिस्ट पार्टी माओवादीको त्यो सशस्त्र द्वन्द्वदेखि त्यो दलमा आबद्ध हुनुहुन्थ्यो त्यो दलले तपाईँलाई हिजो कारबाही गरेको पत्र संसदमा पढ्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो? के होइन त्यो पद बर्खास्ती भने त्यो अनैतिक पनि छ अनुचित पनि छ। तपाईँले त्यसलाई प्रतिक्रियावाद भन्नु होइन किनकि पक्षकायम भन्नुभयो। लोकतन्त्रवादी छौँ र अहिले देशमा राजतन्त्र होइन लोकतन्त्र छ भनेपछि चुनावको टाइममा हामी एमालेसँग साझा घोषणापत्र बनायौँ दुईटै पक्षको मतबाट निर्वाचित भयौँ भने हाम्रो दायित्व उत्तरदायित्व दुईतिरै समान हुन्छ। जब हामी साझा घोषणापत्र बनायौँ दुईटा पक्षको मत लियौँ भने एउटा दलको अनुशासनको कुरा गर्नु अनुचित हुन्छ त्यो अनैतिक हुन्छ। तर अब फागुन 23 गते सर्वोच्चको जुन फैसला आयो नि त्यसले त दल त छुट्टा छुट्टै भयो। अब तपाईँहरू कानुनी ढङ्गले त्यो कुरा गर्न सक्नुहुन्छ तर प्रचण्डजी त अदालतमा नेकपाको अध्यक्षको रूपमा आफै लडिराख्नु भएको थियो। यता नेकपा माओवादी केन्द्रको नाममा हामीसँग स्पष्टीकरण काटिराख्नु भएको थियो। यो के स्वाभाविक छ? यो उचित छ? यो नैतिक छ? आफू नेकपाको अध्यक्षको हैसियतमा नेकपा नै हुनुपर्छ भनेर लडिराख्ने त्योभन्दा अगाडि माओवादी केन्द्रको नाममा चिठी पनि काटिराख्ने अनि यो देशमा अनैतिकताको एउटा निरन्तरता जस्तो मैले ठान्दछु। त्यसैले उचित पनि छैन अनैतिक छ। अर्को सरकारमा सपोर्ट गरिराख्ने राजीनामा पनि मागिराख्ने तपाईँ सरकारको सपोर्ट गर्ने मन्त्री बनाउँदै नबनाएका व्यक्तिलाई फिर्ताको आदेश दिने के प्रचण्डजीले हो हामीले मन्त्री बनाएर पठाएको? जसरी दुईटा पार्टी मिलेर सरकार बनायो त माओवादीले मन्त्रीको लिस्ट दिन्छ सिग्नेचर गरेर दिन्छ त्यसरी हो हामीले मन्त्री बनाएको? हामी त नेकपाबाट बनेको मन्त्रीहरू हौँ नेकपाको अध्यक्षले बनाएको मन्त्री हौँ। तर आज नेकपा छैन। नेकपा नहुँदा प्रचण्डजीले फिर्ता बनाउने वा त्यसको बारेमा बोल्ने नैतिक दायित्व राख्छ?
भन्ने प्रश्न उठ्छ। त्यसैले यो नैतिकतासँग जोडिएको अनैतिक भन्ने विषय हो, अनुचित पनि विषय हो र यो मेरो विचारमा लोकतन्त्रवादी कोही पनि मान्छेले यसरी गर्दैन। मलाई चुनाव जिताउन तपाईँको योगदान छ भने तपाईँले मलाई फिर्ता पनि गर्न सक्ने हैसियत राख्नुहुन्छ। तर तपाईँ त नेकपा माओवादी केन्द्रबाटै चुनाव जित्नुभयो नि, त्यति बेला गठबन्धन माओवादी केन्द्र म कहिले त्याग गरेँ? प्रचण्डजी होइन एमालेसँग एकता गर्ने, यो ठाउँमा पुर्याउने प्रचण्डजी होइन? अनि मलाई दल त्यागको आरोप लगाइदियो नि, त्यो नैतिकताले मिल्छ? आफै एकता गर्ने, सूर्य छापको लागि ल्याड चुहाउने, आफै नेकपा भएर अध्यक्षको हैसियतमा मुद्दा अदालतमा धाइराख्ने, अनि हामीले दल त्यागको आरोप लगाउने, त्यो त कुन नैतिकताले मिल्छ? नेपालमा नैतिकता भन्ने चिजको अन्त प्रचण्डजीबाट अलि हुँदैछ जस्तो लाग्छ। अलिकति लिहाज हुनुपर्ने हो, नैतिक हुनुपर्ने। लोकतन्त्रमा तपाईँ के भनेर जनताको भोट माग्नुभएको थियो? यदि साँच्चै भन्ने हो त प्रचण्डले छोड्नुपर्ने हो, किन उहाँ जुन मतबाट जित्नुभयो, एमालेको मतबाट चुनाव जित्नुभयो। एमालेको मत हटाउने हो भने उहाँको क्षेत्रमा उहाँ जित्ने हैसियत रहन्छ? उहाँ त दुईटै पार्टीको साथसँगै जान्छौँ, हामी दुईटै पार्टीको साझा उम्मेदवारको रूपमा म प्रस्तुत भएँ भनेर भोट माग्नुभएको थियो। त के दुईटै पक्षको भावनाअनुसार, दुईटै पक्षको चाहनाअनुसार, दुईटै पक्षको बिचमा गरेको प्रतिबद्धताअनुसार उहाँ हिँड्नु पर्दैन? त्यसमा अनुशासन केही पनि लाग्दैन? लोकतन्त्र भनेको खाली कानुन हो? लोकतन्त्र भनेको आफ्नो लोकलिहाज पनि हो, लोकतन्त्रमा जनताप्रति उत्तरदायी पनि हो, जनताप्रति गरेको प्रतिबद्धता पनि हो। म यति भन्न चाहन्छु, म जुन घोषणापत्र देखाएर चुनाव लडेका थिएँ, जे कबुल र वाचा गरेका थिएँ, त्यसमा इमान्दारीपूर्वक अगाडि बढेका छौँ र जनताको साथ सहयोग मसँग छ। म लोकतन्त्रवादी सोचबाट अगाडि बढ्छु। म अनुचित र अनैतिक कुनै पनि कर्म गर्ने छैन र गर्ने कुरा पनि स्वीकार्ने छैन। अब भन्ने यो तपाईँले भन्ने हुन्छ नेकपा बनाउनेमा पनि हाम्रो हात थिएन, बनाएको प्रचण्ड र केपी शर्मा ओलीले बनाउने शीर्ष नेताहरू तपाईँ उहाँहरूले नै उहाँहरूकै विवाद मिल्दाखेरि आज छुट्टाउटै भइरहेछ। त्यो जड के थियो भन्नु न त? यो विवाद त तपाईँ सबैले थाहा छ। तपाईँको पक्षका जनताको पनि केही यसमा समस्या होइन, किनकि उहाँहरू गरे पनि जनताले सर्लक्कै यसलाई अनुमोदन गर्यो। 2/3 वरिपरि हामीले जनादेश प्राप्त गऱ्यौँ, जनताको पनि केही आपत्ति भएन, गाइडरहरूले पनि सर्लक्कै स्वीकार्यो। देशव्यापी चुनावभरिमा हामीले राम्रो सपोर्ट पायौँ। अनि तल कहीँ पनि विवाद तपाईँ एमाले माओवादी भएर सुन्नुभएको थिएन। माथि केही मुठीभर नेताहरू आफ्नो प्रधानमन्त्री र अध्यक्षको स्वार्थको चक्करमा पार्टीलाई यो दुर्दशामा पुर्याइदिए। त्यो भए पनि जनता र अहिले पनि पार्टी पङ्क्तिको आवश्यकता भनेकै देशमा स्थिरता र समृद्धि हो। समृद्धिको चाहना, देशमा स्थिरताको चाहना, एउटा मजबुत कम्युनिस्ट सरकारको चाहना जो अझ पनि बाँकी छ, त्यसलाई हामी पुरा गर्न सक्नुपर्छ। केही मुठीभर स्वार्थी मान्छेहरूको स्वार्थ पुरा नहुँदा यो स्थिति सिर्जना गरेको तपाईँ हामी सबै नाङ्गै आँखाले हेरेका छौँ। त्यसैले केही मुठीभरले देशको भविष्य बिगार्न खोज्दैमा अहिलेको 21औं शताब्दीको जनता चाहिँ पत्याउने, त्यसको पछाडि जाने स्थिति रहँदैन। अब आजको दिनमा तपाईँ नेकपा एमालेको नेता हुनुहुन्छ होइन, मैले त्यो भन्न सक्छु तपाईँलाई। अब अधिकांश माओवादी पूर्व केन्द्रका नेताहरू चाहिँ माओवादी केन्द्र फर्किनुभयो, तपाईँ लगायतको 4 जना मन्त्रीहरू हुनुहुन्थ्यो, उहाँहरू कारबाही भोग्नुभयो। धेरै नेताहरू चाहिँ यता पूर्व माओवादीतिर फर्किनुभयो, एमालेका नेताहरू एमालेतिर फर्किनुभयो होला, एमालेमा एक किसिमको विवाद होला। तपाईँहरू चाहिँ पूर्व माओवादीतिर नफर्किनुको कुरा के हो भने, हामी यो प्राकृतिक नियमले के भन्छन् भने, आज तपाईँ जुन वर्षमा हुनुहुन्छ 2 वर्ष अगाडिको पोजिसनमा तपाईँ जान सक्नुहुन्न। तपाईँ जो आज कोट लाउनु भएको छ 2 वर्षपछि त्यही आकारमा कोट लाग्दैन। जुन अवस्था हाम्रो 2 वर्षदेखि नेकपा बनेर जो बिताइयो र जुन स्टेजमा आइयो, त्यसलाई हामी पुनः पछाडि फर्काउँछौँ भन्न त सक्छौँ, कानुन त लेख्न सक्छौँ, तर व्यवहार त र प्राकृतिकको नियमसँग त हुँदैन। त्यसमा जो फर्कियौँ भन्ने त नैतिकको कुरा होइन, त्यो अवसरवादिता हो। हामी नेपाल कम्युनिस्ट पार्टीहरू 2 कितामा थियौँ। एउटा प्रचण्डजीले नेतृत्व गर्दै हुनुहुन्थ्यो, अर्को केपीजीले नेतृत्व गर्दै हुनुहुन्थ्यो। प्रचण्डजी भने पदको लागि पुरै सङ्ख्याको पोलिटिक्स गर्दै हुनुहुन्थ्यो भने केपीजी भने देशलाई एउटा दिशा दिनलाई अडानका साथ अगाडि बढिराख्नु भएको थियो भने तपाईँ हामी बुझ्न सक्छौँ। प्राविधिक ढङ्गले अदालतले नाम मिलाएर ल्याऊ, अदालत शून्यमा पुर्याइदिए, फेरि ल्याऊ र आऊ भन्न सक्छ। तर हामी त नेपाल कम्युनिस्ट पार्टी बनाएर यहाँसम्म आइसक्दा हामी योभन्दा अगाडि बढ्ने कि पछाडि फर्किने भन्ने प्रश्न आउँछ। अनि जसले भनिरहेछ कानुनी कुरा देखाउँदै म यता फर्केँ उता फर्केँ त फर्क्या भने लोभ र स्वार्थको लागि हो। मलाई त्यो लोभ र स्वार्थको लागि हामी जन्मे होइन, हामी राजनीति गर्न आएको देश र जनताको लागि हो। देश र जनताको लागि यो एकता र ध्रुवीकरण आवश्यक छ, अझ अगाडि बढ्नुपर्छ। त्यसको लागि कोही मान्छेको अस्तित्व के हुन्छ, कोही पद के हुन्छ भन्ने कुरा सहायक कुरा हुन्। अब कोही छन् हाम्रो पार्टीमा कोही मान्छेहरू जसले आफ्नो पदलाई सिरोफार लाग्दै तर्क कुतर्क गर्छ। हाम्रा कोही मिडियाहरू पनि छन् जसले नाङ्गै ढङ्गले खुलियाम भनिरहेको हुन्छ कि माओवादी त्याग गरेर एमालेमा आए, एमाले त्याग गरेर यो त होइन नि,
हामी माओवादी एमाले एकता भएर नेपाल कम्युनिस्ट पार्टी बनेको र कम्युनिस्ट पार्टीले एउटा लामो यात्रा 2 वर्षको यात्रा अगाडि बढेको खण्डमा हामी त्यसमा टेकेर कसरी अगाडि भन्ने प्रश्न छ। नामाकरण त नेकपा एमाले भयो, तर पोजिसन नेकपा एमाले जस्ताको त्यस्तै छैन नि, नेकपा माओवादी जस्ताको त्यस्तै छैन। कि 2 वर्षको यात्रालाई हामी जति चाहे पनि जिरोमा पुर्याउनु भनेको प्राकृतिक न्यायसङ्गत हुँदैन, प्राकृतिक अनुरूप पनि हुँदैन। त्यसैले यो कुरालाई हामी स्वीकार गरेर अगाडि बढ्यो भने सन्दर्भमा प्रयोग गर्नुभयो। प्रचण्ड भनेको अवसरवाद र एउटा पद लोलुपताको कारणले नै आज आयो भनेर भन्नुहुन्छ। पूर्व माओवादी खेमाका नेताहरू र अझै केही मिडियाहरू तपाईँले पनि कोट गर्नुभयो अवसरवादको भनेर हामीमाथि आरोप लगाइरहेछन् भनेर। वास्तविकता त त्यस्तै देखिन्छ भने तपाईँहरू त्यत्रो दल त्यत्रो सङ्घर्ष गरेर आएको पूर्व माओवादी धेरै नेताहरू तपाईँहरू जाँदा एउटा मन्त्रीको लागि गयो, टोपबहादुर प्रभु शाह लेखराज भट्टहरू मन्त्रीको लागि गए भनेर भन्नेवाला छन् नि त धेरै जसो। त्यो भन्नलाई होला, यथार्थ त विगत हेर्नुहुन्छ भने त्यसको कुनै सत्यताको गन्ध पाउनुहुन्न। यो यथार्थ हो कि हामी त्याग गरेका छौँ, स्वार्थ होइन। स्वार्थीहरू त पछाडि हटे त हेर्नुभयो त, हटे जस्तो छ। जो मान्छे म एमालेमा फर्किन्छु त एमाले फर्केको छ, मुखले भन्नलाई मात्रै देखा पर्यो, पद जोगाउनलाई मात्रै देखा पर्यो। त्यसरी हामी भन्ने र गर्नेको अन्तर हुँदैन। हामी जे भन्छौँ त्यही गर्छौँ, जो जनताको लागि आवश्यक छ त्यही गर्छौँ। त्यसरी नै अगाडि बढेका छौँ। त्यसैले यसमा स्वार्थ भन्दा पनि त्याग हेर्नु हो भने ठुलो त्यागको हिसाब पाउनुहुन्छ, स्वार्थ होइन। अब यो नेकपा एमालेकै कुरा गरौँ, तपाईँ एउटा नेता भइसक्नुभयो, एउटा जिम्मेवारी पनि प्राप्त गर्नुभएको छ पार्टीगत हिसाबमा पनि। अब नेपाल कम्युनिस्ट पार्टी एमालेमा जुन किसिमको विवाद देखा परिरहेछ, प्रधानमन्त्री रहनुभएको पार्टी अध्यक्ष केपी शर्मा ओलीले जुन किसिमको अलिकति फरक गुटको नेताहरूलाई चाहिँ कारबाहीको प्रक्रिया जसरी अगाडि बढाइरहनु भएको छ, तपाईँलाई लाग्दैन कुनै बेला फेरि हामी केपी शर्मा ओलीबाट यसै गरी कारबाही भोग्नु पर्ला भन्ने? उहाँहरूको त्यति लामो देन भएको नेताहरूलाई त आज त्यसरी कारबाही गर्दै हुनुहुन्छ भने तपाईँहरू कति सुरक्षित हुनुहुन्छ? तपाईँले अहिलेको आवश्यकता भनेको ध्रुवीकरणको आवश्यकता हो, एउटा एकताको आवश्यकता हो, एउटा रूपान्तरणको आवश्यकता हो र नेपाल कम्युनिस्ट आन्दोलनको एउटा ध्रुवीकृत जो आवश्यकता छ त्यो पुरा गर्नै पर्छ। केपीजी त्यतैतिर लागेको छ भने बुझ्न जरुरी छ। त्यो गर्नलाई पनि केही अवसरवादलाई बोकेर एकता त हुँदैन, केही स्वार्थीले बोकेर त एकता त हुँदैन। त्यसैले स्वार्थी र अवसरवादलाई निकालेर मात्र सही एकता हुन्छ। किनकि माओवादी र एमालेको एकता भाडेको आम र क्रान्तिकारी पङ्क्तिले त होइन, आम क्रान्तिकारी र कार्यकर्ता पङ्क्तिले होइन कि केही मुठीभर स्वार्थी मान्छेहरूले एमाले र माओवादीको एकता खलबलाइदिए। त्यो खलबलाउने तत्त्वलाई न चेन्ज गरिकन, न सुधारिकन, न रूपान्तरण गरिकन यो एकता प्रोसेस पनि अगाडि बढ्दैन र एकता नभइकन देश स्थिरतातिर पनि जाँदैन भन्ने कुरा सही ढङ्गले बुझ्न सक्नुपर्छ जस्तो लाग्छ। त्यसैले अहिलेको आवश्यकता देशको समृद्धि र विकासको आवश्यकता हो। त्यसको लागि नेपालमा स्थिरता जरुरी छ। स्थिर सरकारको लागि कम्युनिस्ट आन्दोलन टुटफुट होइन, एकता र ध्रुवीकरणको जरुरी छ। र एकता ध्रुवीकरण कसले भाँडिरहेछ? जो अध्यक्षको लालसामा बसेका छन्, जसले प्रधानमन्त्रीको लालसामा बसेका छन्, हारेर पनि अध्यक्ष बन्न चाहन्छ, सङ्ख्या नभएर पनि ट्याक्टिसबाट प्रधानमन्त्री बन्न चाहन्छ, तिनीहरूले भाँडेका हुन्। त्यसैले यी तत्त्वहरूलाई कारबाही तपाईँको शब्दमा कारबाही हुनसक्छ, मेरो शब्दमा सुधार हुनसक्छ। त्यसलाई नसुधारिकन, ती प्रवृत्तिलाई निस्तेज नगरिकन हामी ध्रुवीकरण पनि गर्न सक्दैनौँ, अहिलेको कम्युनिस्ट आन्दोलनको माग पनि पुरा गर्न सक्दैन। त्यस अर्थमा पनि अहिले जो प्रयासहरू भइरहेछ त्यसलाई अझ व्यापक बनाउनुपर्छ। ध्रुवीकरणको प्रक्रियालाई व्यापक बनाउनुपर्छ। ध्रुवीकरणलाई व्यापक बनाउनु भनेको नकारात्मक चिजको अन्त पनि हो भन्ने बुझ्न जरुरी छ। उहाँहरूलाई कारबाही अगाडि बढ्नुलाई सँगसँगै बुझ्नु हो भने सही दिशा बुझ्नुहुन्छ। हामी केही मान्छेहरूलाई नहटाइकन, तपाईँको यो जिउमा एउटा सुयो घोच्यो त्यसलाई ननिकालिकन अनि त्यसलाई स्वस्थ बनाउन सक्नुहुन्न। भनेपछि अहिले कम्युनिस्ट आन्दोलन एउटा हदसम्म राम्रै ध्रुवीकरण भइरहेको थियो। त्यसलाई भान्ने तत्त्वहरू त नाकै आँखाले जनताले हेरेका छन्, कार्यकर्ता पङ्क्तिले हेरेका छन्। कसको स्वार्थमा देशमा यसरी कम्युनिस्ट आन्दोलनको एउटा वर्चस्व देशमा थियो त कसरी ड्यामेज हो भन्ने कुरालाई तपाईँ समीक्षा नगरिकन, त्यसलाई नसुधार गरिकन फेरि अगाडि बढ्न खोज्नु भने त दुर्घटना भए त केही पनि पाउनुहुन्न। त्यस्तो सुधार्न कोसिस गर्नै पर्छ र त्यो अहिलेको आवश्यकता हो। अब अर्को एउटा सरकारतर्फको कुरा गरौँ। प्रतिनिधि सभा विघटन पश्चात यो सर्वोच्चमा जुन किसिमको मुद्दाहरू चलिरहेको थिए र सर्वोच्चले जुन किसिमको फैसला दियो, सर्वोच्चको फैसलापछि प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने किसिमका आधारहरू पनि समाचारहरू पनि बाहिर आए, त्यो किसिमका आवाजहरू पनि उठे। हुँदा अहिले चाहिँ अब यो फागुन 23 पछि सर्वोच्चले जुन किसिमको फैसला गरेर सत्तारूढ दल विभाजन भयो, त्यसपछि चाहिँ विश्वासको मत लिनुपर्छ प्रधानमन्त्रीले भनेर जुन किसिमका आवाजहरू आइरहेछन्, त्यो दिशामा पनि प्रधानमन्त्री हुनुहुन्न। अब बिस्तारै विपक्षी गठबन्धनहरू आज मात्रै पनि अब 3 दलको बैठकहरू बसिरहेछ यो सत्ता परिवर्तनको लागि। अब यसलाई तपाईँहरूको योजना के छ? कसरी अगाडि बढ्ने, यो सरकारलाई निरन्तरता दिनको लागि के छन् राजमार्गको वार्ताहरू के भइरहेछ? त्यो अनैतिकहरूको कुतर्क हुन्, जसले यो कुरा गरिरहेको थिए कि प्रधानमन्त्रीजी
मुद्दा हार्नुभयो र राजीनामा दिनुपर्छ। राजनीतिक हार त थियो नि, ती भन्नेहरू पनि त हारे। प्रचण्डजी त जानुभयो पुनरावलोकनमा र हार्नुभयो, अध्यक्षबाट राजीनामा दिएको सुनेन। उहाँले दिएर यो कुरा उठाएको भए कति बेस्ट हुन्थ्यो नि। प्रचण्डजी र प्रचण्डजीका अनुयायीहरू जसले केपीजीले राजीनामा दिनुपर्छ, नैतिकवान बन्नुपर्छ भन्दा आफू नैतिकवान हुनु पर्दैन? नेकपाको हैसियतमा तपाईँले मैले भनिसकेँ, नेकपा माओवादीको नाउँमा स्पष्टीकरण चिठी काट्नुहुन्छ, अदालतमा नेकपाको अध्यक्ष भनेर पुनरावलोकन गर्न जानुहुन्छ, मुद्दा हारेपछि राजीनामा पनि दिनुहुन्न। आफू राजीनामा दिएर अरूलाई उठाउँदा अलिकति नैतिकताको पाठ हुन्थ्यो कि आफै समर्थन गरिराख्ने? यदि खराब सरकार छ, अनैतिक सरकार छ, प्रतिगामी उहाँको भाषामा जे भनिराख्नु भएको छ त्यस्तो सरकारसँग सपोर्ट किन गरिराख्नु भएको छ? त्यो अवसरवादी र नैतिकता एकै ठाउँमा रहन सक्दैन। उहाँले जो अवसरवादी चरित्र देखाइराख्नु भएको छ र अरूलाई नैतिक प्रश्न उठाइराख्नु भएको छ, त्यो आफैमा अनैतिकताको एउटा भद्दा नमुना बाहेक अरू केही पनि भन्न सकिन्न। र जहाँसम्म यो सरकारको विकल्पको कुरा हो, मैले तपाईँले भन्छु यो सरकारको विकल्प भनेकै चुनाव। जो सरकारले भनेका थिए कि संसदमा अरू कुनै विकल्प छैन, हामी मेजोरिटी सरकार छौँ र हामी चाहन्छौँ चुनाव भनेपछि अरू त गणितले पनि त्यति बेला नेकपा फुट्या पनि थिएन, गणितले पनि अर्को सरकार भनिरहेको थिएन। हामी त्यो भन्यौँ, जनताको अगाडि सबै कुरा छर्लङ छ। तर जसले भनिरहेको थियो कि यो सरकार आफ्नो कुर्सी बचाउन यो संसद विघटन गरे, त अहिले कति महिना बितिसक्यो? त सरकारको कुर्सी त प्रधानमन्त्री त भनिराख्नु भएको छ हामी फेस गर्न तयार छौँ भने कानुनी ढङ्गले आयो हुँदैन? तयारी हुँदैछ जस्तो अब विपक्षी गठबन्धनको लागि तयारी हुँदैछ। तपाईँको अब रणनीति के छ त्यसलाई बचाइराख्नलाई? त्यस्तो केही पनि छैन। सरकारको विकल्प भनेको चुनाव हो। सरकारको नयाँ सरकार बनाउने तयारी हुँदैछ? जनादेशै छैन, न जनादेश छ न यो गणित जो भन्नुहुन्छ त्यो गणित छ। त्यो तपाईँको भनाइ बाहेक अरू केही पनि हुँदैन। पुग्दैन सङ्ख्या, त्यो सम्भव पनि छैन। माओवादी केन्द्र, नेपाली काङ्ग्रेसलाई आज मात्र भने हो र, प्रधानमन्त्री भइदेखि नै भने हो नि। त्यसरी यो भन्नेहरू त भनिराखेको हुन्छ, तर यथार्थ कुरा यति मैले भन्न चाहन्छु तपाईँले कि यो सरकारको विकल्प चुनाव हो। जनादेश पनि त्यही हो, कानुनी प्राविधिक सबै कुराले पनि म भन्न चाहन्छु कि सरकारको विकल्प खोज्नु भनेको चुनावमा जानु। सत्तापक्ष जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अब तत्कालीन राजपाको महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरूसँग चाहिँ सत्ता गठबन्धन सहकार्य गर्नलाई घनीभूत छलफलहरू गरिरहनु भएको छ। उहाँहरूको दलमै एक किसिमको विवाद पनि देखा परिरहेछ। उहाँहरूको छलफल त तपाईँले अगाडि बढाइरहनु भएको छ, अलिअलि साइडमा हामी यो सरकारलाई निरन्तरता दिनुपर्छ भनेर के भइरहेछन् कुराकानी? होइन, तपाईँले जो भन्नुभयो, तपाईँ एउटा कुरा के बुझ्नुपर्छ भने कयौँ अवसरवादीहरूले त अनैतिकहरूले यसलाई सत्तासँग जोड्न कोसिस गरिरहेछ। यसो हेर्दा सायद सत्ताको लागि भइरहेको जस्तो देखाउँछ, तर यथार्थमा तपाईँ हेर्नुहुन्छ नि यो सरकार देशलाई कसरी शान्ति दिने, कसरी स्थायित्वको दिशामा लाने भन्ने दिशामा गम्भीर ढङ्गले र जिम्मेवारपूर्ण ढङ्गले लागेको तपाईँ हेर्न सक्नुहुन्छ। सिके राउत भनेको एउटा नेपाली राष्ट्रिय राजनीतिको एउटा समस्या थियो जसले ल्यान्डिङ गरे, समाधान गरे। त्यसपछि सशस्त्र मुभमेन्ट गर्दै आएको विप्लव नेतृत्वको नेकपा पनि एउटा एक ढङ्गको राजनीतिकमा एउटा समस्या जस्तै थियो, त्यसलाई हल गर्न पायो यो सरकार दृढतापूर्वक अगाडि बढेको हेर्न सक्नुहुन्छ। त्यसैले रेशम चौधरी लगायतको जो मधेसवादी दलका जे केही एजेन्डाहरू जो एउटा महत्त्वपूर्ण प्रश्नको रूपमा एउटा समस्याको रूपमा यहाँ खडा छ, त्यसलाई सम्बोधन नगरिकन देशमा स्थायित्वको कुरा पनि सम्भव छैन। सरकार त्यसरी अगाडि बढेको छ, तर कयौँ व्यक्तिहरू त्यसलाई सत्ता र कुर्सीसँग जोड्ने, त्यसो सत्ता र कुर्सीसँग नै जोड्ने हो भने त सिके रातबाट के कुर्सी बचत भयो, विप्लवजीले ल्याएर के कुर्सी बचत भयो, त्यसरी पनि हामी हेर्न सक्नुपर्छ। केपीजीलाई त्यो सरकार कुर्सी वा हामीलाई के सरकार कुर्सी समस्या होइन, त्यो हाम्रो सरोकारको विषय र टेन्सनको विषय होइन कि हाम्रो सरोकार र हाम्रो प्राथमिकताको विषय भनेको देशको जो अगाडि समस्याहरू छ, देशका रणनीतिक प्रश्नहरू छ, त्यसको सही समाधान गरेर देशलाई स्थायित्वतिर लाने हो, देशलाई समृद्धि र विकासतिर लाने हो। त्यसरी बुझ्यो भने हुन्छ। नत्र यो सरकार आफ्नो कुर्सी जोगाउन यो माग त्यो माग जसपाले उठाएका संविधान निर्माणदेखिका मुद्दाहरू, संविधान निर्माणदेखिका थारू मुभमेन्टका कुराहरू के त्यसलाई नजरअन्दाज गर्न पाउँछौँ? त्यसलाई समाधान गर्न सरकारको कर्तव्य होइन के? त्यसमा हामी गम्भीर हुनु पर्दैन? त्यो गम्भीर हुनु भनेको सरकारको आयु जोगाउनलाई हो। जसरी ती मुद्दाहरूलाई जसरी एउटा सत्ताको भर्याङ बनाउने चेष्टा भइरहेछ, बनेको जरुरी छैन भन्नेलाई होला। त्यसो भने त अरूहरूलाई हामी नाम चर्चा गऱ्यौँ त, यी समस्याहरूलाई के कुर्सी बचाउनलाई गरेका थियो? यो हाम्रो दायित्व हो, साझा दायित्व हो। यसमा आफ्ना दलबाट उठेर यो समस्याबारे एउटा साझा धारणा बनाएर सम्बोधन गर्नुपर्छ। सरकारले यसको अगुवाई गरिरहेका छन्। हिजो जो भनिरहेछ जसपाका अहिले राजपा पक्षले यो कुरा भनेको फरम त सरकारमै थियो त। उपेन्द्र यादव
यदि ओली खराब हुनुहुन्थ्यो, एमाले नेतृत्व खराब थियो भने संविधान सभाको बेला त अगाडि गरेका होइन ओलीजीलाई, अनि उपेन्द्र यादव कुन नैतिकताले आउनुभएको थियो सरकारमा? यो सरकारबाट छोड्न चाहेका थिए कि जबरजस्ती लात मारेर हटाइएको हो? तपाईँ सही कुरा सही ढङ्गले जनताले बताइदिनुपर्छ। उपेन्द्र यादवले केपी ओलीले निकालेको हो, उपेन्द्र यादवजी छोडेको होइन, कुरा बुझ्न जरुरी छ। अब त्यो पूर्वाग्रही भएर आफू कुर्सीबाट हटेको रिस पोखिरहेको सन्दर्भलाई हामी मधेसवादी मुभमेन्ट र आम मधेसवादी दलकोसँग जोड्न जरुरी छैन। आम मधेसवादी दलले यो सरकारलाई सहयोग दिन चाहन्छ। रेशम चौधरीको मुद्दा चाहिँ सरकारले कसरी सम्बोधन गर्न सक्छ? अनि त्यसलाई सकारात्मक छलफल चलिरहेको तपाईँ हेर्न सक्नुहुन्छ। हाम्रो गृहमन्त्रीजीको नेतृत्वमा वार्ता टिम छ, ती पक्षमा एउटा हार्दिकतापूर्वक सही निचोड र सही सम्बोधन गर्ने दिशामा छलफल चलेको छ। यो हल गर्नैपर्छ। कसरी हल हुन्छ? जस्तो कि उहाँको यो एउटा कानुनी प्रक्रिया पनि छ, राजनीतिक यही बहसमा सबै कुरा हामी यही बहसमा सबै कुरा हामी सम्भव पनि छैन। गर्ने क्षेत्रका साथीहरू गरि पनि राख्नु भएको छ, केही दिनमा यसको परिणाम हेर्नुहुन्छ। यसको सबैले मान्य हुने समाधान निस्किन्छ। रेशम चौधरीलाई रिहा गरेर राजपाको केही चीजहरूलाई चाहिँ सरकारमा लगेर तपाईहरु रेशम चौधरी मात्र एउटा व्यक्ति हुनुहुन्छ। थारूवट आन्दोलनमा भएका कयौं घटनाक्रमहरू, मधेस आन्दोलनमा भएका कयौं घटनाक्रमहरू, थारू कल्याणकारी समितिका कयौं पदाधिकारीहरूमाथि मुद्दा छ। खालि रेशम चौधरी मात्र फोकस नगर्नुस्। रेशम चौधरी सांसद भएर सबैको आँखा त्यतातिर गयो, तर खालि रेशम चौधरीमाथि मुद्दा होइन कि कल्याणकारी समितिका अध्यक्षमाथि नै मुद्दा छ। उहाँहरू अहिले एक ढङ्गको फरारको अवस्थामा हुनुहुन्छ। त्यसो अवस्थालाई हामी नजरअन्दाज गर्ने, त्यसमा दोष निर्दोषीहरू नचिन्ने, राजनीतिक चरित्र र अपराधिक चरित्रलाई नछुट्याउने भन्ने हुँदैन। यस विषयमा गहन छलफल बहस भइरहेछ। यति मात्र भन्न चाहन्छु, यसको सकारात्मक समाधान निस्किन्छ। जस्तो अब प्रधानमन्त्री र अहिलेको हामी कुरा गर्दै थियौँ महन्त ठाकुर, राजेन्द्र महतोहरू, त्यो तराई मधेसलाई बिलोङ्स गर्ने नेताहरू, संविधान बन्दै गर्दा सबैभन्दा दुई ध्रुवको नेताहरू केपी शर्मा ओली र राजेन्द्र महतो, महन्त ठाकुर, उपेन्द्र यादवहरू हुनुहुन्छ। आज जसरी जुन तरिकाले नजिक हुँदै हुन्छ, इभन तपाईँ पनि नजिक हुँदै हुन्छ प्रधानमन्त्री केपी शर्मा ओली, केले तान्यो प्रधानमन्त्री केपी शर्मा ओली? हिजो अधिकारको लडाइँ थियो, अधिकारको लडाइँमा अधिकारको इस्युमा झगडा थियो। अहिले अधिकारको लडाइँ यो संसदमा होइन, अहिले समृद्धि र विकासको हो, स्थिरता र स्थायित्वको हो भन्ने कुरा तपाईँ हामी बुझ्न जरुरी छ। त फेरि अधिकारको कुरा आयो भने आफ्ना पोजिसनहरू, आफ्ना तर्कहरू, आफ्ना धारणाहरू आउन सक्छ। तर संविधान निर्माणको टाइममा अधिकार, राजनीतिक अधिकारको कुरा थियो, व्यवस्थाको कस्तो व्यवस्था हुने, कस्तो संरचना हुने, त्यसको विषयमा बहस थियो। र त्यति बेलाको डिस्कसलाई एउटै कालखण्डअनुसार त्यो बहसहरू चेन्ज हुन्छ, त्यो प्राथमिकताहरू चेन्ज हुन्छ। मैले भनिसकेँ, हिजो आम्ने सामने भएका दलहरू, उपेन्द्र यादव जो त्यत्रो बेला त्यसरी प्रस्तुत हुनुहुन्थ्यो, यो सरकार नबन्दै आएर मन्त्री हुनुभयो भनेपछि यसलाई हामी अलग गरेर हेऱ्यौँ भने त्यो सही दिशा समात्दैन। भने हिजो संविधान सभाको इस्युमा थियो इस्यु, अहिले संविधान बनिसकेपछि शासन व्यवस्था सञ्चालनसँग सम्बन्धित छ। त्यसैले अहिलेको प्राथमिकता र हिजोको प्राथमिकतामा एकै नजरले हेर्नु हो भने सही दिशा हुँदैन। मधेस हेर्ने मामिला, मधेसमा जुन किसिमको केपी शर्मा ओलीलाई हिजो नेगेटिभ तरिकाले हेरिन्थ्यो, अब त्यसलाई चाहिँ चिर्दै जाने रणनीतिहरू के बनाइरहनु भएको छ? तपाईँसँग त सल्लाह पनि गर्नुहुन्छ होला प्रधानमन्त्री। तपाईँलाई म भन्न सक्छु कि हामीलाई मधेसलाई चाहिएको सही कुरा बोल्ने, झुट बोल्ने होइन, साँच बोल्ने मान्छे चाहिएको छ। कयौँ यस्ता नेता भए जो पाइला पछि, समय पछि, वर्षै पछि कुरा फेरिराख्ने, समय अनुकूल हुने बित्तिकै एउटा कुरा, प्रतिकूल हुने अर्को कुरा बोल्ने नेताले गर्दा मधेस धोका खाँदै। कम्तीमा केपीजीले त सुरुदेखि अन्तसम्म एउटै भाषा त बोलिराख्नु भएको छ। त्यसैले अलिकति विश्वसनीयताको आधार भनेको अलिकति नेतृत्वको इमान्दारिता पनि हो। तर नेपालमा कयौँ नेताहरू यस्ता छन् जो उसको कुराको ठेकान हुँदैन। एउटा चरणमा एउटा बोल्छन्, अर्को चरणमा अर्को बोल्छ, एउटाको अर्को थ्योरी लगाइदिन्छ, कहिलेकाहीँ अर्को लगाइदिन्छ, पुरै अस्थिर बनाइदिने र मान्छेले भ्रमित गरिदिने, अविश्वसनीय बनाइदिएका छन्, नेताप्रतिको विश्वास घटाइदिएका छन्। त्यो को एङ्गलले हेर्ने हो भने त मधेसलाई झुट बोल्ने भन्दा साँच बोल्ने नै ठिक हुन्छ। हिजो केपी शर्मा ओलीले बोलेको कुरा हिजो आज तपाईँलाई चित्त बुझ्न थाल्यो? चित्त बुझ्ने नबुझ्नेको कुरा होइन, चित्त बुझ्ने भन्दा पनि विश्वसनीयताको कुरा मैले भनिसकेँ। कयौँ व्यक्तिले भनिरहेछ नि, झुट बोल्नेको त ठेकानै हुँदैन नि, तपाईँले यस भन्नुहुन्छ, भोलि गर्ने बेला नै भनिदिनुहुन्छ। बरु जसले यस भन्छ र आज यस भन्यो भने भोलि पनि यस भन्छ नि। केपी ओली त आज यस भन्यो त भोलि पनि यस भन्ला भन्ने त विश्वास छ मान्छेलाई। त्यसले आज डिस्कस भयो, कुरा मिल्यो भने त भोलि त यसमा त उल्टिनु हुन्न नि भन्ने त विश्वास छ। त्यसैले त मधेसवादी दलहरू केपीसँगै वार्ता गरेर यसको हल निस्किन्छ भन्नमा जोड दिइराख्नु भएको छ। किनकि अरू नेतासँग गरेको त आज गर्यो, काम निस्क्यो, भोलि उल्टिहाल्छ। र केपीजीको चरित्र पनि छैन, उहाँले हो भनिदिएपछि नो भन्न गाह्रो हुन्छ
भन्ने कुरा पनि जनताले बुझेकै छ। त्यो अर्थमा पनि त्यसलाई सकारात्मक लिन जरुरी छ। जस्तो अब अर्को एउटा प्रसङ्ग, प्रतिनिधि सभा पुनस्थापना पछाडि जुन किसिमले संसद अगाडि बढ्नुपर्ने हो भनेर आशा अपेक्षा राखिरहेको थिए, तपाईँहरूले चाहिँ यसलाई बारम्बार यो संसदबाट अब कुनै किसिमको समाधान निस्किन सक्दैन, ताजा जनादेश जानुपर्छ भनेर प्रधानमन्त्रीज्यूको तर्क पनि थियो। आज त्यसैलाई प्रमाणित गर्नलाई तपाईँहरू संसद पङ्गु बनाउँदैछ यो सरकारले। अब तपाईँले जो भन्यो यो पनि यो सरासर कुतर्क र आरोप बाहेकहरू केही पनि होइन। सरकारले जो बिजनेस दिइरहेको छैन भन्दै हुन्छ त्यो तपाईँले हेर्नु भएन। अध्यादेशले नेपालको कानुनमै संविधानमै व्यवस्था गरेका विषयहरू भयो कि अध्यादेशहरू संसदको फर्स्ट बैठकमा ल्याउने, त्यसमा पनि वरियता क्रम प्रधानमन्त्रीले ल्याएको अध्यादेश त्यसपछि मन्त्रीहरूको अनुसार अध्यादेश जान्छ जो प्रस्तुत भएको, त्यसमा अवरोध भएको तपाईँलाई थाहा छ। अवरोध हामीले गरे होइन, सरकारले गरे होइन। त्यो अवरोध गर्ने तपाईँलाई थाहा छ। त्यसलाई बाटो छोड्ने त उहाँहरूको काम होला। नेतृत्व गर्ने संविधान र कानुन अनुसार नेतृत्व गर्ने सभामुख हुनुहुन्छ, उहाँको काम होला। भने तपाईँले भइरहेको ढोकामै तपाईँको टेबलमै भएको चिजलाई अलग फालेर अरू बिजनेसको प्रचार गर्नु, जनतालाई भ्रमित गर्नु जस्तै भएन। त्यसैले भइरहेकै बिजनेसहरू जो नियम कानुन अनुरूप छ त्यसैलाई अगाडि बढाउनुको सट्टा त्यसमा अवरोध गर्ने र सरकारले बिजनेस दिएन भन्न पाउँदैन। हामीले त भनिरहेछौँ यो संसदमा अलि तिक्तता भयो, अलिकति घृणाको आधार बन्यो। त्यसलाई जबसम्म सुमधुर एउटा सद्भाव एउटा हार्दिकता बन्दैन, एक ढङ्गको विष घोलियो। त यो विषवाला संसदमा तपाईँ राम्रो अमृत निस्किन्छ भन्न थाल्नु हो भने विष कसले घोल्यो? घृणा र द्वेष र भ्रमको आधार कसले खडा गर्यो? त्यस्तो संसद कसले बनायो? त्यसैले त्यो यो तिक्तताको जो स्थिति खडा गर्यो त्यो तिक्ततालाई एउटा सद्भावमा जबसम्म रूपान्तरण हुँदैन संसदले एउटा सही दिशा दिँदैन। जब संसद बसिरहेछ जनताले उत्साहित गर्ने कुनै इस्यु आइरहेको छैन। त्यो जिम्मेवारी त सरकारको हो, नीति लिनु पर्यो, कार्यक्रमहरू लिनु पर्यो, कानुन यत्रो विधेयकहरू सरकारले भनिरहेछ यो संसद अब जनतालाई सहयोग गर्ने स्थिति रहेन, नयाँ जनादेशमा जाउँ। जुन जनादेशबाट हामी जितेका थियौँ त्यो अनुसारको इमानदारी हो। त्यो प्रधानज्यूले जुन किसिमको तर्क पहिला गर्नुभएको थियो त्यो आफ्नो तर्कलाई चाहिँ यो संसद चाहिँ पङ्गु बनाउन चाहिँ उहाँले आफ्नो तर्क पुष्टि गर्नलाई संसदमा सरकारको भनाइले मान्छे निराश छ कि तपाईँ भाषणहरू सुनिराख्नु भएको छ, भूमिका हेरिराख्नु भएको छ, नाटक हेरिराख्नु भएको छ। कोहीले बहिष्कार गर्छ, कहिले जुलुस नारा गर्छ कि सरकारले जुलुस नारा गरे हो। जो एक्टिभिटिज प्रदर्शन गरिरहेछ त्यो एक्टिभिटिज प्रदर्शन हुनेवाला नै थियो, तर यो एक्टिभिटिज प्रदर्शन सरकारले गरिरहेछ। सरकारले भनिदिरहेछ कि तिमी यो यहाँ प्रदर्शन गर, जनताले निराश गर्ने एक्टिभिटिज गर। कुन संसदको बैठकबाट जनतामा ऊर्जा थपेको छ? कुन संसदको बैठकबाट जनतामा खुसियाली ल्याएको छ? जसरी कार्यपालिका र व्यवस्थापिकाको जुन किसिमको समन्वय हुनुपर्ने त्यो त भनिसकेका थियो नि। तपाईँले सुरुमै भने जो जनादेश हामी लिएका थियौँ कि हामी साझा जान्छौँ, हामी यही लक्ष्यमा जान्छौँ, देशलाई स्थिरता दिन्छौँ, देशलाई एउटा समृद्धिको दिशामा लाग्छौँ, तीव्र विकास गर्छौँ भनेर भोट मागे होइन। त्यसमा इमान्दारिता देखा परेन। त्यो जनादेशको दुरुपयोग गर्न थाले, ती जनादेशको विपरीत मान्छे जान थाले, त्यसलाई निस्वार्थमा प्रयोग गर्न थाले। त्यसैले यो थलो अब जनताको पक्षमा भएन भनेर सरकारले विघटन गरे होइन। जसले भनिरहेछ यो संसद जनताकै लागि कामयाबी हो, लोकतन्त्रकै दिशामा जान्छ, उहाँले देखाउनु पर्यो नि त आफ्नो आचरणहरू, आफ्ना प्रस्तुतिहरू कानुनसम्म ढङ्गले देखाउनु पर्यो। कानुनको शासन भनेको के हो? लोकतन्त्र भनेको कानुनको शासन पनि होइन। कानुनको शासन हो भने कानुन संविधान नियमावली आफै लेख्ने, संविधान लेखेको आफ्नो जस पनि लिने, नियमावली बनाएको जस पनि लिने, नियमावली र संविधान रूप नहिँड्ने, मेरो स्वार्थमा भएन भने अवरोध गर्ने, यही नैतिकता हो। यो अनैतिक ढङ्गले जो प्रस्तुति भइरहेछ जसकै कारण जनता निराश भइरहेछ। त हामी त भनेकै थियौँ कि होल जनादेशको विपरीत मान्छेहरू जान थाले, यसलाई धुमिल बनाउन थाले, यसलाई विष घोल्न थाले, भ्रमित पार्न थाले, यसलाई जनताको पक्षमा होइन जनताको विरुद्धमा प्रयोग गर्न थाले। त्यसैले यसलाई अब नयाँ जनादेश चाहिन्छ भनेकै त हो। मैले पनि मैले भने यो सरकारको विकल्प भनेकै चुनाव हो। कि त यो सरकारलाई सहयोग गरौँ, सबैले अगाडि बढौँ, कि त चुनावमा जाउँ, यही त भने हामीले। मन्जु म अब अन्त्यमा पनि छु। तपाईँ केही म व्यक्तिगत एउटा मात्रै व्यक्तिगत प्रश्न सुन्न चाहन्छु। अस्ति एउटा संसदमा पनि मान्यज्यूले पनि कुरा उठाउनु भएको थियो तपाईँकै सन्दर्भमा लिएर, त्यो काशी तिवारीको हत्या सन्दर्भमा बारम्बार पूर्व प्रधानज्यूले पनि सार्वजनिक अभिव्यक्ति दिइरहनु भएको छ। त्यो विषयमा चाहिँ खास तपाईँको नाम जसरी जोडिरहेछ नि त्यो सन्दर्भमा चाहिँ के भन्न चाहन्छु? अर्को कुरा चाहिँ त्यही सन्दर्भमा हिजो प्रभु शाह चाहिँ बाबुराम भट्टराईसँग लागेर आफ्नो एउटा राजनीतिक सेटलमेन्ट गर्यो, त्यसपछि प्रचण्डजीसँग लागेर आफ्नो राजनीतिक सेटलमेन्ट गर्यो, अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग गरेर एउटा अवसरवादको नमुना हो प्रभु शाह भनेर भन्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? प्रचण्डजी के हुनुहुन्छ र बाबुराम के हुनुहुन्छ त्यतातिर पनि हेर्नु पर्ला नि। हामी पार्टीमा हुँदा इस्यु अनुसार बहस हुन्छ। जुन बेला हामी नेकपा थियौँ त्यति बेला विद्रोह कि शान्ति र संविधान भन्ने बहस थियो। मैले भनेको थिएँ शान्ति र संविधान हुनुपर्छ। त्यति बेला संयोगले बाबुरामसँग मिल्न पुग्यो कि बाबुरामसँग मिल्या हो?
कि प्रभु शाहसँग बाबुराम मिल्या हो, त्यसरी नि हेर्न सक्नुहुन्छ। संविधान निर्माण भयो, संविधान निर्माणमा बाबुराम र प्रचण्ड एकैतिर थिए। माओवादी एजेन्डाको पुरै अपमान गर्दै थियो उहाँहरूले। जो घोषणापत्र बनाएका थियो चुनावमा संविधान सभा त्यसको बरखिलाफ गर्दै हुनुहुन्थ्यो, त्यसको विरुद्ध एक्लै खडा भएको हो। न त्यति बेला मसँग बाबुराम थिए न कोही प्रचण्ड थिए। त्यसले जसले तपाईँले भ्रम सिर्जना गरिरहेछ, म झन्डै 4-5 वर्ष एक्लै नेकपाको एउटा धार जो हाम्रो हिरासत थिए, हाम्रो विरासत थिए, त्यसको पक्षमा हामी लड्दै यहाँ। त्यसैले प्रचण्डसँग र बाबुरामसँग कहिले मिलेको जस्तो देखिन्छ, कहिले लडेको जस्तो देखिन्छ। प्रचण्डसँग त खासै हाम्रो कहिले पनि मेल जस्तो भएन। संविधान निर्माण भएपछि बाबुराम पार्टी छोडे, जबकि यहाँ संविधान बनाए उता नाटक गर्न पार्टी छोडे। हामी पार्टीभित्रै स्ट्रगल गरिराख्यौँ। प्रचण्डको आम्ने सामने नै थियौँ। पछि प्रचण्डसँग अलिकति सुमधुर हुन कोसिस भयो, किन परिवेश बदलियो। नेकपासँग एकता, के अरे एमालेसँग एकता भयो। अब नेकपा एमालेसँग एकता भइसकेपछि अब नयाँ इस्युहरू आउँछ नि। देशमा स्थिरताको इस्यु आयो, प्रचण्डजी नाटक सुरु गर्नुभयो, स्थिरताको विरुद्ध काम गर्न थाल्नुभयो, अनैतिक ढङ्गले प्रस्तुत हुन थाल्नुभयो। हामी केपीजीले साथ दिने कोसिस गऱ्यौँ। अनि इस्यु वाइज तपाईँ हेर्नु हो भने यो एउटा सही देख्न सक्नुहुन्छ। यसरी व्यक्ति पछि भन्दा तपाईँले असरवाद जस्तो लाग्न सक्छ। जहाँसम्म यो घटनाको कुरा गर्नु हो, नेपालमा कानुन छ, नियम छ, अदालत छ, न्यायिक निरूपणको विधि छ। सर्वोच्च जिल्ला अदालतमा फैसला हुन्छ, पुण्डावेदनमा फैसला हुन्छ, सर्वोच्चमा फैसला हुन्छ। सबै पक्ष विपक्षहरू त्यहाँ साक्षी पक्ष हुन्छ, आफ्ना प्रमाण पेश गर्छ। सुन्नुभएको छ कहिले प्रभु शाहको नाम? अदालतमा त कसैले बेन्डेज गरेर ल्याउँदैन, पुण्डावेदनमा कसैले बेन्डेज गरेर ल्याउँदैन। हुजुर बाजुर गर्ने सबै एउटा प्रोसेस हो। भनेपछि कोही मान्छे जसले यसमा अनुसन्धानको तहत प्रभु शाहको नाम मुछेका केही प्रहरीका आफूलाई ठेकेदार भन्ने, उसले त आत्मलोचना गर्नुपर्ने हो नि। जसले भन्छ कि जाहेरी यो आएको हो भने त जाहेरीवाला त अदालतमा गयो, जाहेरीवाला त अदालतमा एउटा कुरा बोलेकै छ त सबै। त तिमीले भनेको कुरा त सत्य रहेनछ नि। तिमीले त आत्मलोचना जनताको अगाडि भन्नुपर्छ। जनतामा जसरी भ्रमित पार्यो, झुट बनायो, त्यसैले आत्मलोचित गर्नुको सट्टा त्यसैलाई मान्छेले उपयोग गरेर फलानु प्रहरीले दोषी देखाएर ल्याएको थियो नि प्रतिवेदन, त्यो प्रतिवेदन त ल ठिक छ, त्यति बेला बाबुरामजीले रोकिदिए रे, ल त मानौ। अदालतमा कसले रोकिदियो? स्वतन्त्र न्यायालयले कसरी रोक्छ? तर प्रभाव पर्छ नि। अदालतमा कसले रोकिदियो? तपाईँ साक्षी बकपत्रहरू जो तपाईँ खाडा उभ्याउनु भयो, अदालतमा कसले रोकिदियो? तपाईँले ल्याएको अभियुक्तहरू कसले रोकिदियो? सुन्नुभयो कहिले? त्यसरी सर्वोच्च अदालतसम्म पुगिसकेको र न्याय निरूपण भइसकेको केसमा जसरी बोल्न पाउँछ, बोल्ने हो भने त सबैतिर सबैजनाले बोल्न थाल्छ। अस्ति संसदमा पनि तपाईँको तराई मधेसबाटै प्रतिनिधित्व गर्ने एकजना संसदले पनि भन्नुभयो, एउटा लिहाज हुन्छ, सांसदको एउटा मर्म हुन्छ। व्यक्तिको नाम राखेर यसरी गाली गलौज गरेर तपाईँ बोल्न पाउनुहुन्न, तर पनि गर्छन् मान्छे। त हामीभन्दा त उसैसँग सोद्धा राम्रो हुन्छ नि। संसदीय मैले त्यो कुरामा तपाईँलाई जस्टिफाईको मौका पनि दिएको आम मिडियाबाट। संसदीय मर्यादा के हो, तपाईँले कसरी प्रस्तुत गर्दा संसदको ओज र गरिमा रहन्छ, न्यायालयको निर्णयलाई पनि तपाईँ सिरोपार गर्ने, त्यसको प्रतिवाद गर्ने, त्यसको बारेमा सार्वजनिक अभिव्यक्ति दिँदा त्यो मानहानि हुन्छ कि हुँदैन, न्यायप्रतिको विश्वास बढ्छ कि उठ्छ भन्ने कुरा एउटा जिम्मेवार निकायले बुझ्ने हो कि होइन। त्यो नबुझ्ने हो भने त मेरै मात्र समस्या भएन नि। मैले त भनिरहेको छु कानुन नियमले मानेर हिँड्छु। जसले अनुसन्धान गरेर त्यति बेला पनि भन्नु पऱ्यो प्रभु शाहले मलाई असर पार्यो, कहीँ पनि मैले असर पारेको पनि छैन, न अदालतमा न पुलिसको न कहीँ। तपाईँले सत्य र तथ्य बाहिर ल्याएर दुनियाँले देखाउनुहोस् न। तथ्य र तथ्य बाहिर दिएपछि त हल भइहाल्छ नि। अदालतले गल्ती गरेर तर तथ्यले गल्ती गर्दैन नि। कसैले त्यस्तो छ भने तथ्य देखाउन, आरोपित गर्न त सक्छ त। आरोपित त तपाईँ हामी सबैले गरिदिन्छौँ, तर तथ्यसँग ढङ्गले आफ्नो कुरा राखेर राम्रो हुन्थ्यो नि। मलाई लाग्छ प्रभु शाहको व्यक्तित्वबाट कैयौँको सत्ता कुर्सी हलिरहेका छन्। उसले लागिरहेछ कि प्रभु शाह मेरो काल हो। मैले हेर्छु महाभारतमा तपाईँ हेर्नुहुन्छ नि, कंस, कृष्णलाई थाहा पनि थिएन, तर कंसले राति निद्रै हुँदैन थियो। राति निद्रा हुँदैन थियो। एउटा बच्चामाथि निरन्तर षड्यन्त्र हमला भइरहन्थ्यो। अहिले म हेर्दा प्रभु शाहलाई मतलब छैन, हामी आफ्नै धुनमा हिँडिरहेछौँ, तर ठुल्ठुला स्वर्गमा बास गरेकाहरू, ठुलो सत्तामा रमाइरहेकाहरूलाई निन्द हराम भएका छन् प्रभु शाह। र कसरी प्रभु शाहको छवि धुमिल गर्ने, कभी प्रभु शाहलाई बदनाम गर्ने, कसरी प्रभु शाहको यात्रालाई रोक्ने, कसरी प्रभु शाहलाई ड्यामेज गर्ने निरन्तर एटेक भइरहेछ। म तपाईँले भन्छु शान्ति प्रक्रियामा आएपछि हाम्रा दर्जनौँ मान्छेहरू मारिए। माओवादीमा पनि विभिन्न किता थिए, प्रभु शाहको पक्षको मान्छे देशभरि मारिए। मधेस आन्दोलन उठान गरेको मातृका यादव होइन, उसैको हरकतबाट मधेसमा आन्दोलन उठे होइन। तर उपेन्द्र यादव प्रभु शाहसँग किन टक्कर गर्न आयो? त्यति बेला मातृका र प्रभु शाहको त मिल्दैन थियो। जनतान्त्रिक भनेको जन्माएको मातृका यादव होइन। ती जनतान्त्रिक मातृकाको मान्छे किन मारेन? प्रभु शाहकै मान्छे किन मार्दै हिँडे? मलाई दिनको 5 बजे जनतान्त्रिक नामका अपराधीहरूले दिनको मेरो घर घेर्छ,
हमलाको प्रयास हुन्छ, कुन चुनाव छैन जुन ममाथि हमला भइरहेको छ। निरन्तर मेरो चुनावमा जानुहुन्छ, शान्तिपूर्ण चुनावमा मेरो गाडीमा हमला हुन्छ, मेरो जान मार्ने हमला हुन्छ। कयौँ तपाईँ हेरिराख्नु भएको छ घटनाक्रमहरू। भनेपछि उल्टै हाम्रो बदनाम यता दिन्छ कि प्रभु शाह भनेको त पुरै खुनखार मान्छे जस्तो बनाउँछ। काम दिनदिनै म भाग सम्झेमा बाँच्दै आएको मान्छे यता प्रचार फेरि अर्कै गर्छ। किन त्यसरी गरिरहेछ? किन गरिरहेछ भने एउटा वर्ग छ जसको सत्ताको ढगमडोल भइरहेछ। प्रभु शाह उदय भयो भने मेरो स्वर्गमा आग लाग्छ, मेरो स्वर्गको वास खत्तम हुन्छ भनेर चिन्तित छन्, आतंकित छन् र प्रभु शाहले बदनाम गर्न चाहन्छ। तर पनि जनताको ठुलो साथ सहयोग हामी जान्छ, किन 21औं शताब्दीको जनता हो। यसरी 2 कौडीका मान्छेहरू या 2% मान्छेहरू या कसैले यसरी आरोप लगाउँदैमा प्रभु शाहप्रति मान्छे कन्फ्युजन हुने मैले कहिले भएको भए जमानामा भइसक्थ्यो। मान्छे म अब अन्त्यमा अघि सुरुवातमा सोधिरहेको थिएँ, अब त्यो संसद सचिवालयको पत्र पढेर सुनाएसँगै तपाईँ अब संसद त रहनु भएन, मन्त्री त अब फेरि अर्को कानुनको धाराबाट हुन सक्नुहुन्छ 6 महिनाको लागि। के छ सरकारको तयारी, दलसँगको तयारी, के सल्लाह? मैले भनिसकेँ तपाईँ यो बर्खास्ती नै अनुचित छ, अनैतिक छ, गलत छ, यसको प्रतिवाद गर्छौँ। जनताद्वारा पनि गर्छौँ, कानुनद्वारा पनि गर्छौँ, मिडियाद्वारा पनि गर्छौँ, जे पनि हरेक ढङ्गले प्रतिवाद गर्छौँ। भनिसकेपछि यसले स्वीकार्ने कुरा हुँदैन। यो सही पनि होइन, नुचित पनि होइन, नैतिक पनि होइन, यो सरासर गलत चिजलाई म स्वीकार्न सक्दिनँ, त्यसको प्रतिवाद गर्छु। संसद पद गएको कुरालाई तपाईँ स्वीकार्नुहुन्न? अब होइन, संसद पद त कानुन त गएको छ, तर त्यो गलत छ भन्न त सक्छु नि। सही छ, महान छ, त्यो महान र सही त भन्न सकिन्न। त्यसो भए तपाईँले दोस्रो पटक शपथ लिनुहुन्न? अनैतिक हो, यो शपथ गर्नु त अलग विषय हो नि। दोस्रो पटक शपथ लिनुहुन्न होला त्यसो भए? होइन, संसद भन्ने विषय अलग छ, यो मन्त्री भन्ने विषय अलग छ। संसद ल्याउनु न। संसद भने जो संसदबाट बर्खास्त गरे, संसदबाट बर्खास्त गर्ने जो काम हो त्यो सरासर गलत हो, त्यो अपराध हो, त्यो अनुचित हो, त्यो अनैतिक हो, त्यसको प्रतिवाद गरिन्छ। राजनीतिक प्रतिवाद गर्नु? राजनीतिक प्रतिवाद गर्छौँ, हरेक प्रतिवाद गर्छौँ र अन्तिम फैसला त जनताले गर्छ। जसले यो हरकत गरेको छ तपाईँ आउने दिनमा यो रेकर्ड राखिराख्नु होला, आउने दिनमा सबै हिसाब किताब तपाईँको फेरि यस्तै देखाउनु पर्ला। हस् मन्त्रीजी, अमूल्य समयहरूलाई दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँले। थ्याङ्क यू।